आज फुलपातीको अघिल्लो दिन हो, हामी नुहाइरहेको छौँ, बुवाले नुहाइसक्नु हो। यो चाहिँ हामी पिँढीमै स्नान गरिरहेको छौँ, दसैँ अगाडि नुहाउनुपर्छ भन्ने विश्वास छ। के भन्नुभयो हजुर? दसैँ यस्तो हुन्छ कि आकाशमा थोरै मात्रै बादल हुन्छ, बाँकी एकदमै राम्रो खाले घाम, माहौल एकदमै नुहाइहाल्यौँ जस्तो खालको छ। ऊ अनुपमा छोरी ननाउने तयारी गरिरहेको छिन्, गौरी छोरी मान्छेहरू ननाउने, छोराहरू नुहाउने कुरा गरिरहेको छन्। ल आराम स्टन्ट गर, फेरि यो देखिरहेको छ होइन, चिसो पानीले नुहाउने बानी छैन, त्यसलाई झन् तातो पानीले नुहाइदिनु गरे हिलो उर्सिन्छ। दसैँ आयो, खाउँला पिउँला, पिल खेलाउँला, अनि फेरि नुहाउँला। मेरो भाइ राम्रो होला, चिलाउने मान्न पाउँछ। डराउँदै डराउँदैन पिउँदा, यहाँ नुहाउने बानी छ, यसको बानी नगर। सुरु मम्मीले मारिदिनु नि छ, छोड भन्छ। कति राम्रो देख्यो छोरी। यसको जिउ भरि गाजे गाज छ, मलाई पानी परेको छैन गाइस। ठुलो आएर मलाई पनि पराउनु त पानी। ठुलो आयोलाई पनि पानी पार्नु त अलिकति। अमूल्यलाई नै हालिदिनु रे भने हामीलाई फोटो
मेरो पानी परेको छैन हेलो गाइस लाउनुस आउ गाइस म ए तिमी को लगाउनु मलाई भन्नु सारा जना बोक्न सक्छ ल मलाई कहिले बोक्न सक्छ त यसरी यसरी परि परि छै किति राख ए भाइ लगाएर पानी पानी फोटो फोटो।